मैले हिजो राति एक गजबको गवाही पढेँ जुन फ्रान्सका ब्रदर म्याथ्यूको हो र मलाई धेरै उपयोगी लाग्यो। त्यो पढौँ। हुन्छ नि। यसको शीर्षक छ मण्डली अगुवा अधिकारी होइनन्। मेरो नाउँ म्याथ्यू हो र मैले 3 वर्ष अघि सर्वशक्तिमान परमेश्वरका आखिरी दिनहरूको काम स्वीकारेँ। म अक्टोबर 2020 मा मण्डली अगुवा भएँ। यो ठुलो जिम्मेवारी हो भनेर बुझेर मलाई अलि तनाव भयो, तर गर्व पनि लाग्यो। अरूभन्दा म क्षमतावान भएकोले त्यो कर्तव्यको लागि छानिए भन्ने मलाई लाग्यो। मैले आफ्नो कर्तव्य गम्भीरता साथ लिएँ। मैले अरूको कर्तव्यमा हुने समस्या समाधान गर्न तिनीहरूसँग सक्दो सङ्गति गरेँ। समयसँगै मैले केही समस्या समाधान गर्न सक्षम महसुस गर्न थालेँ र जहाँ मेरो आवश्यकता पर्थ्यो म त्यहाँ गएर सङ्गति दिन्थेँ। म सबैलाई आफू उत्कृष्ट अगुवा र असल समस्या समाधानकर्ता भएको प्रमाणित गर्न चाहन्थेँ। अनि केही ख्रिस्ट विरोधीले मण्डलीमा अफवाह फैलाउन थाले। तिनीहरूले भेलामा कम्युनिस्ट पार्टीले परमेश्वरको निन्दा गरेको झुट फैलाउँदै तथ्य र परिस्थितिको तोडमोड गर्दै परमेश्वरको घरको कामको आलोचना गर्दै थियो। तिनीहरू मानिसहरूलाई परमेश्वरबाट टाढा लैजान चाहन्थे। मैले सक्दो भेला र सङ्गतिहरू आयोजना गरिरहेको थिएँ र आफू दुश्मन विरुद्ध सेनाको सैनिक कमान्डर भए झैँ महसुस गरेँ। म सबैको रक्षा गर्न सक्छु भनेर प्रमाणित गर्न चाहन्थेँ ताकि तिनीहरूले म जिम्मेवार छु भनेर देख्न सकुन्। तर वास्तवमा मलाई कमजोर महसुस भयो। केही ख्रिस्ट विरोधीका भ्रामक कुरा कसरी खण्डन गर्ने मलाई थाहै थिएन र त्यसले मलाई पनि असर गरिरहेको थियो। तर म आफ्नो कमजोरी अरूलाई देखाउन चाहन्नथेँ। म बलियो देखिन चाहन्थेँ। साँचो अगुवा हुनु त्यही हो भन्ने सोचेँ। मैले आफ्नो स्थितिबारे खुलेर बताइनँ किनभने मैले सोचे यदि अगुवाको रूपमा कमजोरीको झलक देखाएँ भने आफ्नो शक्तिको पहिचान गुमाउने छु। तिनीहरूले के सोच्लान्? तिनीहरूले मैले धर्म सिद्धान्त मात्र बताउन सक्छु र मसित सत्यताको वास्तविकता छैन भनेर सोच्लान् कि? मैले सोचे मण्डली अगुवा भएर म राष्ट्रपति वा सैनिक कमान्डर जस्तै सक्त हुनुपर्छ। मैले आफ्नो कमजोरी कसैलाई देखाउनु हुँदैन। त्यसैले भेलाहरूमा म जहिले परमेश्वरका वचनबारे आफ्नो गहन बुझाइ र अनुभवहरू बताउँथेँ, तर आफ्नो असफलता र भ्रष्टतालाई चाहिँ ढाकछोप गर्थेँ। आफूले गरेका सही कुरातिर तुरुन्तै कुरा मोडिहाल्थेँ। यदि भेलामा मलाई निन्द्रा लाग्यो भने त्यो म स्वीकार्दिनथेँ। मसित समस्या छ भने तुरुन्तै समाधान गर्ने तरिका निकाल्छु भन्थेँ। म आफ्ना असल काम देखाउन कसरी मैले नयाँ विश्वासीलाई पानी हालेँ र सिक्ने अवसर प्रदान गरेँ भनेर बताउँथेँ। मैले अनुभव बताउँदा परमेश्वरका लागि आफ्नो त्यागबारे बताउन मन पराउँथेँ। सबैले मलाई मान गरून् भनेर कसरी म आफ्नो कर्तव्यका लागि रातभर जागे भनेर भन्थेँ। मेरी पार्टनर सिस्टर मेरिनेटले मेरो प्रशंसा गर्थिन् किनकि तिनलाई परमेश्वरका उपयुक्त वचनद्वारा सधैँ मद्दत गर्थे। तिनले प्रशंसा गर्दा म निकै खुसी, निकै सन्तुष्ट हुन्थे। दाजुभाइ र दिदीबहिनीलाई सिञ्चन कर्तव्यको प्रशिक्षण दिँदा पनि मैले प्रशंसा पाउँथेँ। एकपटक एकजना सिस्टर समस्यामा परेकी थिइन् अनि मैले कल गरेर उनीसँग यसबारे सङ्गति गरेँ। मेरो सङ्गतिपछि उनले परमेश्वरको इच्छा बुझेको बताइन् र मलाई आफै प्रति खुसी लाग्यो। मैले तिनलाई मेरो मद्दतगार सङ्गति परमेश्वरको मार्गदर्शन थियो, यो उहाँको अन्तर्दृष्टिबाट आएको र सबै महिमा उहाँले जान्नुपर्छ भनेर कहिले बताइनँ। सही हो। मेरो सङ्गतिपछि केही दाजुभाइ र दिदीबहिनीले आमेन वा म्याथ्यूले भनेको सही हो वा म्याथ्यूको सङ्गतिको लागि म एकदम कृतज्ञ छु भन्थे। कहिलेकाहीँ तिनीहरूले मेरो प्रशंसा गर्दै बोल्थे र तिनीहरूले आफ्ना कर्तव्य सम्बन्धी निर्णयमा मेरो राय माग्थे। तिनीहरूको हृदयमा मेरो महत्त्वपूर्ण स्थान थियो भनेर म भन्न सक्थेँ। तिनीहरूले मेरो प्रशंसा गर्दा मलाई अलि असजिलो लाग्थ्यो।
तर मान पाउन मलाई मन पर्थ्यो। म खुसी हुन्थेँ। त्यसपछि एक दिन मैले प्रदर्शन गरेर भएको हानि भन्ने गवाही भिडियो हेरेँ। त्यो प्रेरणादायी थियो। एक अगुवा सिस्टरले आफ्नो कर्तव्यमा सधैँ आफूलाई उच्च पारिरहेकी हुन्छन्। तिनले परमेश्वरको स्वभावलाई चिड्याइन् र बिमार मार्फत अनुशासित हुनु पर्यो। मुख्य कुरा, तिनको व्यवहार परमेश्वरको नजरमा घृणित थियो। त्यो भिडियो हेर्दा मेरो आँखाबाट आँसु बर्बर झर्यो र अरूको प्रशंसा पाउन आफ्नो प्रदर्शन गरेर मैले परमेश्वरको विरोध गरिरहेको बुझेँ। म ख्रिस्ट विरोधीको मार्गमा हिँडिरहेको थिएँ। देखावटी गर्नु यति गम्भीर समस्या हुन सक्छ भन्ने मलाई लागेको थिएन। मैले मनमा नै भनिरहेँ, मैले परमेश्वरको क्रोधलाई भट्काएको छु। मलाई साह्रै डर लाग्यो। के गर्ने केही थाहा भएन। अनि मैले परमेश्वरका वचनहरूको यो खण्ड पढेँ। त्यसले मलाई भ्रष्टता बुझ्न मद्दत गर्यो। परमेश्वरका वचनहरू भन्छन्, आफ्नै बढाइ गर्ने, गवाही दिने, तडक भडक देखाउने, अरूको आदर पाउन काम गर्ने भ्रष्ट मानव जाति यी कुरा गर्न सक्षम छ। आफ्नो शैतानी प्रकृतिको वशमा हुँदा मानिसको स्वाभाविक प्रतिक्रिया यस्तो हुन्छ र यो भ्रष्ट मानव जातिको निम्ति सामान्य हो। मानिसहरूले कसरी आफ्नै बढाइ गर्छन् र गवाही दिन्छन्, यो लक्ष्य कसरी प्राप्त गर्छन्? तिनीहरूले आफूले भोगेका कष्ट, गरेका काम र समर्पणको मात्रा कति छ र कति धेरै मूल्य चुकाएका छन् भनेर गवाही दिन्छन्। मानिसहरूको मनमा उच्च, दरिलो, स्थिर स्थान प्राप्त गर्न आफूलाई उचाल्न यसलाई पुँजीको रूपमा प्रयोग गर्छन्, ताकि अधिक मानिसले तिनीहरूलाई प्रशंसा र आदरका साथ पूजा र अनुसरण समेत गरून्। केवल यही लक्ष्य प्राप्त गर्न मानिसहरूले आफैलाई उच्च पार्ने धेरै कुराहरू गर्छन्। के यो उचित हुनुको प्रकटीकरण हो? होइन। तिनीहरू तर्कशक्ति क्षेत्र बाहिर छन्। यी मानिसमा शरम छैन। तिनीहरू लाजे बिना आफूले परमेश्वरको निम्ति के गरेका र कति कष्ट भोगेका छौँ भन्ने गवाही दिन्छन्। तिनीहरूले आफ्ना वरदान, प्रतिभा, अनुभव, विशेष सिप, तौर तरिका, मानिससँग खेलवाड गर्ने माध्यम आदिको तडक भडक पनि देखाउँछन्। तिनीहरूले आफूलाई उचाल्न धाक लगाउने र अरूलाई होच्याउने गर्छन्। मानिसहरूले जहिले तिनीहरूको विलक्षण प्रतिभा मात्र देखुन् भनेर आफ्ना कमजोरी र असफलता लुकाउँदै ढोङ गर्छन् र भेष बदल्छन्। तिनीहरूले नकारात्मक अनुभव गर्दा अरूलाई बताउने वा मन खोलेर सङ्गति गर्ने आँट गर्दैनन्। कुनै पनि गल्तीलाई लुकाउन सक्दो प्रयास गर्छन्। आफ्नो कर्तव्यद्वारा परमेश्वरको घरलाई गरेको हानिको बारे कहिले उल्लेख गर्दैनन्। तैपनि कुनै पनि सानो योगदान वा सफलताबारे तुरुन्तै प्रदर्शन गरिहाल्छन्। तिनीहरू कति सक्षम छन्, तिनीहरूको क्षमता कति उच्च छ, तिनीहरूको असाधारणता, तिनीहरू साधारणभन्दा कति असल छन्, सो कुरा संसारलाई थाहा नदिई बस्न सक्दैनन्। के यो तिनीहरूको आफ्नै बढाइ गर्ने र गवाही दिने तरिका होइन? के आफ्नै बढाइ गर्ने कार्य सामान्य मानवताको समझबाट नियन्त्रणमा रहँदा गर्ने कार्य हो? होइन। त्यसो भए मानिसहरूले यसो गर्दा प्राय कस्तो स्वभाव प्रकट हुन्छ? यसरी प्रकट हुने एक मुख्य स्वभाव अहङ्कारी स्वभाव हो। त्यसपछि कपट, अरूको आदर पाउन सक्दो सबै गर्ने कुरा आउँछ। तिनीहरूका कथा गल्ती भेटाउन नसकिने हुन्छन्। शब्दहरूमा अभिप्रेरणा र कपट हुन्छ। तैपनि तिनीहरू आफूले रबाब देखाइरहेको तथ्यलाई लुकाउन चाहन्छन्। तिनीहरूले जे भन्छन् त्यसको परिणाम भनेको मानिसहरूलाई तिनीहरू अरूभन्दा असल छन्, तिनीहरूको बराबर कोही छैन र अरू सबै निकृष्ट भन्ने अनुभव गराउनु हो। अनि के यो परिणाम गोप्य तरिकाबाट प्राप्त गर्न सकिन्न? यस्तो तरिकाको पछाडि कस्तो स्वभाव हुन्छ? अनि त्यहाँ दुष्टताका कुनै तत्त्व छन्? यो एक प्रकारको दुष्ट स्वभाव हो। आमेन। आमेन। परमेश्वरका वचनहरूले मेरो हृदयमा सिधै प्रहार गरे अनि म भित्र के लुकेको रहेछ मैले स्पष्टसित देख्न सकेँ।
म आफ्नो बलियो र सिद्ध व्यक्तिको छवि बनाउन चाहन्थे। मैले आफ्नो अनुभवबारे सङ्गति गर्दा आफ्ना साहसिक कामको प्रदर्शन गरेँ। आफ्ना सफलताबारे कुरा गरेँ, तर विफलताबारे कहिले कुरा गरिनँ। आफू कमजोर वा नकारात्मक हुँदा वा आफूलाई केही समस्या आइपर्दा समेत म यसो मात्र भन्थे, म ठिक छु, अलिकति परीक्षा झेल्दैछु, तर परमेश्वरको मद्दतले पार गर्नेछु। तर वास्तवमा म असाध्यै पीडामा हुन्थे। म सधैँ आफूले कर्तव्यमा भोगेका कष्टबारे कुरा गर्थे। म निकै जिम्मेवार छु भनेर देखाउँथे। तर वास्तविक कुरा त्यस्ता हुँदैनथे। मैले कर्तव्यमा त्यागहरू गर्दा ती धेरैजसो आफ्नै नाउँ र हैसियतको लागि हुन्थे। अरूले प्रशंसा गरेको देख्दा मेरो मनमा हलचल हुन्थ्यो। मलाई थाहा थियो यो राम्रो होइन, तर यसलाई रोक्न मैले केही गरेको थिइनँ। मैले मानिसहरूलाई मेरो प्रशंसा नगर्नु भनेको थिइनँ, किनभने म तिनीहरूबाट प्रशंसा चाहन्थे। तिनीहरूको हृदयमा परमेश्वरलाई उछिनेर आफ्नो स्थान बनाउन चाहन्थे। के म प्रधान दूत जति अहङ्कारी थिइनँ? मैले अरूलाई परमेश्वर सामु ल्याइरहेको थिइनँ, बरु मेरो सामु ल्याइरहेको थिएँ। मैले दाजुभाइ र दिदीबहिनीको हृदयमा परमेश्वरको स्थान लिने रहेछु भनेर बुझेपछि म डरले कामेँ। परमेश्वरले मेरो व्यवहार तिरस्कार गर्नुहुन्छ भनेर मैले हृदयबाट थाहा पाएँ। तथ्यको सामनापछि मैले परमेश्वरलाई प्रार्थना गरेँ, हे परमेश्वर, मैले आफ्नो प्रदर्शन गरिरहेको छु। सबैले मलाई उच्च तह र समस्या समाधान गर्ने व्यक्तिको रूपमा हेरुन् भन्ने चाहना गर्छु। मैले तपाईँको महिमा हडप्दैछु। हे परमेश्वर, म तपाईँसँग पश्चाताप गर्न चाहन्छु। मलाई पछुतो भयो। त्यसपछि मैले माफी पत्र लेखेँ। त्यसमा मैले आत्ममहिमा खुलासा गरेँ र प्रत्येक समूह भेलामा पठाएँ। मैले सबैलाई मेरो प्रशंसा गर्नु हुँदैन भनेर पनि स्पष्टसित बताएँ। विशेष गरी मलाई मान गर्ने केही मानिसहरूलाई मैले आफ्नो पर्दाफास गर्दै व्यक्तिगत सन्देश पठाएँ। त्यो गर्नु राम्रो कुरा हो। हजुर। केही दिनपछि सिस्टर मेरिनेटले मलाई भनिन् कि तिनले पहिला मेरो प्रशंसा गर्थिन् र मैले तिनको हृदयमा महत्त्वपूर्ण स्थान ओगटेको थिएँ। यो सुनेर म साह्रै लज्जित भएँ र यो त मेरो दुष्टताको प्रमाण हो भन्ने लाग्यो। त्यति बेला मैले आफ्नो कुरूपता देखेँ। मैले अरूबाट प्रशंसा पाउन प्रदर्शन गरिरहेको थिएँ। सबै तर्कशक्ति गुमाएको थिएँ। त्यो कसरी कर्तव्य निर्वाह गरेको भयो। परमेश्वरले मलाई अगुवाको पदमा उचाल्नुभयो र मैले उहाँको ऋण तिरेको त्यही हो। मैले पहिले कहिले महसुस नगरेको लाज महसुस गरेँ। तर अझै मैले आफ्नो भ्रष्टता त्याग्न सत्यताको खोजी गरिनँ। त्यसैले तुरुन्तै म पुरानै स्थितिमा फर्केँ। अरू मण्डली अगुवाहरू पनि सहभागी हुने एउटा अनलाइन भेला थियो। मलाई दाजुभाइ र दिदीबहिनीहरूको सङ्गति सामान्य लाग्यो र म चिन्तित थिएँ। मलाई तिनीहरूको सङ्गति सतही लाग्यो र अरू अगुवाले कुनै उच्च कुरा भनिरहेका थिएनन्। सबैसित आफ्नो बुझाइ बाँड्न म असल सङ्गति कस्तो हुन्छ देखाउन चाहन्थे, ताकि मेरो कुराबाट तिनीहरूले सिक्न सकुन्। म तिनीहरूलाई मार्ग देखाउन चाहन्थे। त्यसैले आफूले भन्न खोजेको कुरामा मानसिक रूपमा तयार भएँ। अझ धेरै अन्तर्दृष्टिपूर्ण कुरा भन्छु भनेर सोचेँ। त्यसो गर्दा म भिडमा अलग्गै देखिँदै गहकिलो सङ्गति दिन सक्थेँ। मैले आफ्नो सङ्गतिलाई सर्वोत्तम तरिकामा प्रकाश पार्ने शब्दबारे सोचेँ। अरूले मेरो अन्तर्दृष्टिको कदर गरून् भनेर म आफूसित उच्च स्तरको बुझाइ भएको प्रमाणित गर्न चाहन्थे। मैले धेरै उदाहरण र अलङ्कार प्रयोग गरेँ ताकि मैले गतिलो सङ्गति गर्न सक्छु भनेर तिनीहरूले थाहा पाउन्। मैले सङ्गति सिद्ध्याएपछि सबैले आमेन भनेको सुन्दा म साह्रै खुसी भएँ। त्यसपछि
कतै मेरो सङ्गतिबारे केही राम्रो लेखेको छ कि भनेर च्याट विन्डो हेरेँ। भेला सकिन लाग्दा ब्रदर जेनले सङ्गति गरे, तर तिनले सबै कुरा परमेश्वरका वचनमा आधारित गरेनन् र तिनलाई उद्धृत पनि गरेनन्। बरु मेरो सङ्गतिलाई उल्लेख गरे र मेरो सङ्गतिको आधारमा काम गर्नुपर्छ भनेर बताए। मैले आफ्नै महिमा गाइरहेको र अरूलाई मेरो भक्ति गर्न लगाइरहेको देखेँ। त्यति बेला मलाई असजिलो महसुस भयो। हामीले भर्खरै सङ्गति गरेका परमेश्वरका केही वचनलाई सम्झे। परमेश्वरका वचनहरूले भन्छन्, यदि दाजुभाइ दिदीबहिनीहरू एकअर्कामा भर पर्न सहयोग गर्न सक्ने हुन चाहन्छन् भने हरेक व्यक्तिले आफ्नो अनुभवबारे बताउनुपर्छ। यदि तैँले तेरो वास्तविक अनुभवबारे कुरा गर्दैनस्, धर्म सिद्धान्तका स्पष्ट शब्द मात्र दोहोऱ्याउँछस् र परमेश्वरमाथिको विश्वासबारे सूत्रवाक्य र मामुली उक्तिहरू मात्र रट्छस्, तर आफ्नो मनमा भएको कुराबारे खुलेर कुरा गर्दैनस् भने त इमान्दार व्यक्ति होइनस्, न त हुन सक्छस्। परमेश्वरको गवाही दिँदा तैँले परमेश्वरले कसरी न्याय गर्नुहुन्छ र सजाय दिनुहुन्छ, मानिसहरूलाई शोधन गर्न र तिनका स्वभाव परिवर्तन गर्न उहाँले कस्ता परीक्षा प्रयोग गर्नुहुन्छ भन्ने बारे धेरै कुरा गर्नुपर्दछ। तिमीहरूको अनुभवमा प्रकट भएको भ्रष्टता तिमीहरूले कति कष्ट भोगेका छौ र अन्त्यमा तिमीहरू परमेश्वरद्वारा कसरी जितियौ, तिमीहरूसँग परमेश्वरको कामको कति वास्तविक ज्ञान छ र कसरी उहाँको गवाही दिने र प्रेमको ऋण तिर्ने भन्ने बारे कुरा गर्नुपर्छ। तिमीहरू सारभूत र सरलता साथ बोल्नुपर्छ। खोक्रा सिद्धान्तहरूबारे कुरा नगर, तर व्यवहारिक र वास्तविक बन। तिमीहरूले अनुभव गर्नुपर्ने यसरी नै हो। आडम्बर देखाउन गम्भीर देखिने खोक्रा सिद्धान्तहरू तयार नपार, त्यसो गर्दा तिमीहरू अहङ्कारी र मूर्ख देखिन्छौ। हृदयबाट आउने साँचो अनुभवको आधारमा वास्तविक कुराबारे बढी कुरा गर। यो अरूका लागि अत्यन्तै लाभदायी र तिनीहरूका लागि निकै उपयुक्त देखिन्छ। आमेन। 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 परमेश्वरका वचनबाट मैले के बुझेँ भने मैले आफ्नो साँचो अनुभव बताउनुपर्छ, खुलस्तसित बोल्नुपर्छ। आफूलाई प्रदर्शन गर्न खोक्रो शब्द बोल्नु हुँदैन। साँचो अगुवाले आफ्नो अनुभव र परमेश्वरका वचनबारे आफ्नो बुझाइ बताउँछ, अरूलाई सत्यता बुझ्न र परमेश्वर सामु आउन मार्गदर्शन गर्छ। ख्रिस्ट विरोधीले प्रशंसाका लागि आफूलाई प्रदर्शन गर्न र अरूलाई आफू सामु ल्याउन खोक्रो शब्दहरूले सङ्गति गर्छ। मेरो सन्दर्भमा भन्नुपर्दा मैले मानिसहरूलाई अभ्यासको मार्ग प्रदान नगरी केवल खोक्रो सिद्धान्त बताइरहेको थिएँ। मैले कुनै वास्तविक समस्या समाधान गरेको थिइनँ। मेरो उद्देश्य तिनीहरूलाई परमेश्वरका वचनहरूको वास्तविकतामा प्रवेश गर्न मद्दत गर्नु नभई मेरो प्रशंसा गर्न लगाउनु थियो। आफूलाई प्रदर्शन गर्दा हुने परिणामहरू स्पष्ट थिए। अरूले मेरो मान गरे र परमेश्वरका वचनहरूको गवाही दिएनन्, त्यसको सट्टा मेरो सङ्गतिलाई प्रयोग गरे। मानिसहरूले सधैँ यस्ता कुराहरू भन्थे, म्याथ्यूको सङ्गतिले गर्दा वा ब्रदर म्याथ्यूले भने जस्तै। मैले पावलबारे सोचे जो सधैँ देखावटी गर्थे र प्रभु येशूका वचनहरूको गवाही दिँदैनथे। त्यसले विश्वासीहरूलाई 2000 वर्षदेखि पावलका वचनहरूको प्रशंसा गर्ने र गवाही दिने तुल्यायो। के म पनि पावल जस्तै गरिरहेको र ख्रिस्ट विरोधीकै परमेश्वर विरोधी मार्गमा हिँडिरहेको थिइनँ? मलाई असाध्यै डर लाग्यो र आफैलाई घृणा गरेँ। मैले प्रार्थना गरेँ, हे परमेश्वर, म पनि त्यही गल्ती गर्दैछु। तपाईँका वचनहरूले मलाई मार्ग देखाए, तर म अझै घमण्डलाई सन्तुष्ट पार्दै शैतानलाई पछ्याइरहेको छु। मैले फेरि शैतानको भूमिका निर्वाह गरिरहेको छु। हे परमेश्वर, कृपया मलाई मद्दत गर्नुहोस्, मलाई बचाउनुहोस्। एक साँझ भेलाको तयारी गर्दै गर्दा मैले यो खण्ड देखेँ। परमेश्वर प्रतिको मानिसको सेवामा सबभन्दा ठुलो निषेध के हो थाहा छ? कतिपय अगुवाहरू सधैँ पृथक, अरूभन्दा उच्च रहन नयाँ चलाकीहरू पत्ता लगाउन चाहन्छन् ताकि तिनीहरू कति योग्य छन् परमेश्वरले देख्नु भएको होस्।
तर तिनीहरूले सत्यतामा वा परमेश्वरको वचनको वास्तविकतामा प्रवेश गर्न ध्यान दिँदैनन्। सधैँ धाक देखाउन खोज्छन्। के अहङ्कारी प्रकृतिको प्रकटीकरण ठिक यही होइन? परमेश्वरको सेवा गर्ने क्रममा मानिसहरूले ठूला प्रगति गर्न, महान शब्द बोल्न र कार्य गर्न, ठूला सभा आयोजना गर्न र महान अगुवा बन्न चाहन्छन्। यस्ता महत्वाकांक्षाहरू बोकेर तैँले परमेश्वरका प्रशासनिक आदेशलाई उल्लङ्घन गर्नेछस्। यसो गर्ने मानिसहरू चाँडै मर्नेछन्। यदि परमेश्वर प्रतिको सेवामा त सधैँ समर्पित र विवेकी छैनस् भने ढिलो चाँडो तैँले उहाँको स्वभावलाई उल्लङ्घन गर्नेछस्। आमेन। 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 परमेश्वरका यी वचनले मलाई स्तब्ध बनाए। यो प्रकाश मार्फत मैले ठूला कुरा हासिल गर्ने मेरा उग्र महत्वाकांक्षा र चाहना बुझे। म आफ्नो वाकपटुता देखाउन भेलाहरूमा अगुवाई गर्न चाहन्थे। मलाई आफ्नो प्रदर्शन गर्न मन पर्थ्यो र त्यस्तो कुनै अवसर गुमाउँदिनथे। म प्रशंसा र अरूले यसो भनेको चाहन्थे, ब्रदर म्याथ्यूले गजबका भेलाहरू सञ्चालन गर्नुहुन्छ, उहाँभन्दा राम्रो अगुवा अरू छैन। यी चाहनाहरूले प्रेरित भएर म सहभागी हुने हरेक भेलामा आफ्नो प्रदर्शन गर्न चाहन्थे, किनभने अरूले मेरो आदर र भक्ति गरून् भन्ने मेरो आशा थियो। मलाई त्यस प्रकारको नेतृत्व गर्न मन पर्थ्यो। अनि मैले यो कुरा पढेँ, यस्ता ठूला महत्वाकांक्षा बोकेर तैँले परमेश्वरका प्रशासनिक आदेश उल्लङ्घन गर्नेछस्। यसो गर्ने मानिस चाँडै मर्नेछन्। त्यसपछि म थरथर भएँ। मेरो हृदयभित्र डर पैदा भयो। मैले परमेश्वरलाई सन्तुष्ट पारिरहेको छु भनेर सोच्थेँ, तर म उहाँको घृणित पात्र बनिरहेको रहेछु। मलाई आफैदेखि घृणा लागिरहेको थियो। म कुनै भव्य उच्च प्रचार गर्न चाहन्थेँ। म परमेश्वरको गवाही दिने वा सत्यता अभ्यास गर्न अभिप्रेरित थिइनँ र मैले कसैको जीवनको भार उठाइरहेको थिइनँ। यी सब आफ्नै महिमा गाउन वा अरूको हृदयमा स्थान बनाउनका लागि थिए। यो त परमेश्वरका प्रशासनिक आदेशहरूको उल्लङ्घन थियो, जसले भन्छन् मानिसले आफैलाई ठूलो बनाउनु हुँदैन, उसले परमेश्वरको आराधना गर्नुपर्छ र उहाँलाई उच्च पार्नुपर्छ। परमेश्वरमा विश्वास गर्नेहरूले उहाँको आज्ञा पालन र आराधना गर्नुपर्छ। कुनै व्यक्तिलाई ठूलो बनाउने वा उच्च ठान्ने नगर। परमेश्वरलाई पहिलो, तैँले उच्च ठान्नेलाई दोस्रो र आफैलाई तेस्रो स्थानमा नराख। कुनै व्यक्तिले तेरो हृदयमा स्थान पाउनु हुँदैन र तैँले तिनीहरूलाई, विशेष गरी तैँले श्रद्धा गर्ने मानिसहरूलाई परमेश्वर सरह वा उहाँको बराबर ठान्नु हुँदैन। यो परमेश्वरको निम्ति असहनीय हुन्छ। आमेन। आमेन। यो कुरा प्रशासनिक आदेशहरू उल्लङ्घन गर्ने आत्ममहिमा मात्र थिएन, तर त्यो भन्दा खराब त मैले अरूलाई परमेश्वरको प्रतिरोध गर्न लगाएको थिएँ, किनभने तिनीहरूले व्यक्तिको प्रशंसा गरिरहेका थिए। यसका परिणामहरू गम्भीर छन् र यिनले अवश्य परमेश्वरलाई क्रोधित तुल्याउँछन्। म भयभीत भएँ। मैले सोचेँ कि परमेश्वरको स्वभावलाई चिड्याएकोमा उहाँले मलाई क्षमा दिन सक्नुहुन्न। म दुखी थिएँ। मैले प्रार्थना गरेँ, हे परमेश्वर, म साह्रै पीडामा छु। मैले तपाईँको क्रोध भड्काइरहेको भनेर थाहा थिएन। म पश्चाताप गर्न चाहन्छु। हे परमेश्वर, कृपया मलाई तपाईँको इच्छा बुझ्न मद्दत गर्नुहोस्। म डराउँदा परमेश्वरका वचनहरूको यो खण्ड पढेँ। आज परमेश्वरले तिमीहरूको न्याय गर्नुहुन्छ, तिमीहरूलाई सजाय दिनुहुन्छ र दोषी ठहराउनुहुन्छ। तर तँलाई दोष लगाउनुको लक्ष्य तैँले आफैलाई चिन भनेर हो। उहाँले तँलाई दोष लाउनुहुन्छ, सराप्नुहुन्छ, न्याय गर्नुहुन्छ र सजाय दिनुहुन्छ, यसैले कि तैँले आफूलाई चिन्न सक, ताकि तेरो स्वभाव परिवर्तन हुन सकोस्, तैँले आफ्नो मूल्य जान्न सक र परमेश्वरका सबै काम धर्मी छन् र उहाँको स्वभाव र उहाँको कामका आवश्यकताहरू अनुसार छन् र उहाँले मानिसको मुक्तिको योजना अनुसार काम गर्नुहुन्छ। अनि उहाँ मानिसलाई प्रेम गर्नुहुने, बचाउनुहुने र न्याय गर्नुहुने धर्मी परमेश्वर हुनुहुन्छ भनी देख्न सक। यदि तँलाई त निम्न प्रतिष्ठाको छस्, भ्रष्ट र अनाज्ञाकारी छस् भन्ने मात्र थाहा छ,
तर परमेश्वरले आजको न्याय र सजायद्वारा उहाँको मुक्ति देखाउन चाहनुहुन्छ भनी जानिनस् भने तैँले अनुभव प्राप्त गर्न सक्दैनस्। अघि बढ्ने त परै जाओस्। परमेश्वर नाश गर्न आउनु भएको होइन, तर न्याय गर्न, श्राप दिन र बचाउन आउनु भएको हो। उहाँको 6000 वर्षको व्यवस्थापन योजना नजिक नआउन्जेलसम्म उहाँले प्रत्येक वर्गको मानिसको नतिजा प्रकट गर्नु पहिले पृथ्वीमा परमेश्वरले गर्नुहुने काम मुक्तिका लागि गर्नुहुनेछ। यो उहाँलाई प्रेम गर्नेहरूलाई पूर्ण बनाउन र उहाँको प्रभुत्वको अधीनमा ल्याउनको लागि हो। आमेन। आमेन। यो खण्ड पढ्दा मलाई शान्ति महसुस भयो। मैले परमेश्वरलाई अक्षम्य तरिकामा चिड्याएको छु भनेर सोचेँ, तर त्यस्तो थिएन। परमेश्वरले मलाई अनुशासनमा राखिरहनु भएको थियो। उहाँले मलाई घृणा गर्नु भएन। म परिवर्तन भएको उहाँ चाहनुहुन्थ्यो। मैले परमेश्वरको धार्मिकता, सहनशीलता र क्षमाशीलता देख्न सकेँ। मैले सत्यता खोज्नुपर्छ र आफ्नो भ्रष्टता त्याग्नुपर्छ भनेर यसपटक मलाई थाहा भयो। मैले परमेश्वरका वचनहरूको अर्को खण्ड पढेँ। इमान्दार व्यक्ति बन्न तैँले आफ्नो हृदय उदाङ्गो पार्नुपर्छ, ताकि हरेक व्यक्तिले त्यसभित्र हेर्न सकुन्। तैँले के सोच्दैछस् भनी देख्न सकुन्, तेरो साँचो रूपको झलक पाउन सकुन्। तैँले भेष बदल्ने गर्नु हुँदैन, त्यसपछि मात्र मानिसहरूले तँलाई भरोसा गर्नेछन्। यही नै इमान्दार हुनुको आधारभूत अभ्यास अनि पूर्वावश्यकता हो। तैँले सधैँ बहाना बनाइरहेको हुन्छस्, सधैँ पवित्रता, सच्चरित्रता, महानताको ढोङ र उच्च नैतिक गुणहरूको स्वाङ पारिरहेको छस्। तैँले मानिसहरूलाई तेरा भ्रष्टता र असफलता हेर्न दिँदैनस्। तैँले मानिसहरू समक्ष झुटो प्रतिरूप प्रस्तुत गर्छस्, ताकि तिनीहरूले त इमान्दार, महान, निष्पक्ष र निस्वार्थ छस् भनी विश्वास गरून्। यो छलीपन हो। ढोङ गर्दै आफूलाई प्रस्तुत नगर, बरु अन्य व्यक्तिहरूले हेर्नको लागि आफ्नो हृदयलाई उदाङ्गो पार। यदि तैँले त्यसो गर्न सक्छस् र आफ्ना सकारात्मक र नकारात्मक दुवै सोच र योजना उदाङ्गो पार्न सक्छस् भने के त इमान्दार भएको हुँदैनस्? यदि तैँले आफ्नो हृदय अरूको अघि उदाङ्गो पार्न सक्छस् भने परमेश्वरले पनि तँलाई हेर्नुहुनेछ। परमेश्वरले भन्नुहुनेछ, तैँले अरूको अघि तेरो हृदय उदाङ्गो पारेको छस्, त अवश्य मेरो अगाडि पनि इमान्दार छस्। आमेन। यदि तैँले गुप्तमा मात्रै परमेश्वरको अगाडि मात्र आफ्नो हृदय उदाङ्गो पार्छस् र तिनीहरूको अघि त सधैँ महान र न्यायसङ्गत र निस्वार्थ भएको बहाना गर्छस् भने परमेश्वरले के सोच्नुहुनेछ र के भन्नुहुनेछ? उहाँले भन्नुहुनेछ, त साँच्चीकै छली होस्, त विशुद्ध रूपमा पाखण्डी र तुच्छ होस् अनि इमान्दार व्यक्ति होइनस्। परमेश्वरले यसरी तँलाई दोषी ठहराउनुहुनेछ। यदि तँ इमान्दार बन्न चाहन्छस् भने चाहे परमेश्वरको वा अन्य व्यक्तिको अगाडि हुँदा होस्, तैँले आफूमा प्रकट भएको कुरा र तेरो हृदयका शब्दहरूबारे खुलस्त बताउन सक्नुपर्छ। के यो पाउन सजिलो छ? यसलाई निरन्तर प्रार्थना चाहिन्छ। तैँले सबै कुरामा खुलस्त हृदयबाट बोल्ने अभ्यास गर्नुपर्छ। यस्तो अभ्यासले त अगाडि बढ्न सक्छस्। आमेन। आमेन। यस खण्डले मलाई परमेश्वर मबाट के चाहनुहुन्छ भनेर बुझ्न मद्दत गर्यो। म इमान्दार व्यक्ति बनेको उहाँ चाहनुहुन्थ्यो। अर्थात् मैले मेरो भ्रष्टाचार र इमान्दार विचार अरूलाई खुलासा गर्न सिक्नु पर्थ्यो, ताकि तिनीहरूले मेरा समस्या देख्न सकुन्। यदि मैले आफ्नो असफलता र कमजोरीलाई प्रकट नगरी सङ्गति मार्फत झुटो छवि बनाएर आफ्नै महिमा गाइरह्यो भने त्यो झुट हुनेछ। हजुर। यो अरू मानिस वा परमेश्वर प्रति इमान्दारी हुने छैन। म पूर्ण रूपले इमान्दार हुनुपर्छ भनेर मैले त्यो दिन बुझेँ। परमेश्वरलाई धन्यवाद। मैले आफ्ना गलत विचारबारे पनि बुझाइ प्राप्त गरेँ। अगुवा भनेको कमजोरी नभएका वीर व्यक्ति हुनुपर्छ भनेर सोच्थे, जस्तो कि संसारका केही निर्देशक अरूभन्दा उच्च ओहदामा भएका, अरूभन्दा उत्तम। तर परमेश्वरले चाहनुहुने त्यो होइन। परमेश्वर सरल र इमान्दार मानिसहरू चाहनुहुन्छ। यस्ता मानिसले आफ्ना दोषबारे बताउन सक्छन्,
तिनीहरूले सत्यतालाई प्रेम र अभ्यास गर्छन्। तिनीहरूले दाजुभाइ र दिदीबहिनीको जीवन प्रवेशमा ध्यान दिन्छन् र सत्यताका सिद्धान्त खोज्छन्। आफ्ना महत्वाकांक्षाहरू पूरा गर्न खोज्दैनन्। प्रभु येशूले भन्नुभएको कुरा मैले सम्झेँ, तर तिमीहरूलाई रब्बी नभनियोस्, किनकि तिमीहरूका मालिक ख्रिस्ट समेत एउटै हुनुहुन्छ र तिमीहरू सब दाजुभाइ हौ। तिमीहरूलाई मालिक पनि नभनियोस्, किनकि तिमीहरूका मालिक ख्रिस्ट समेत एउटै हुनुहुन्छ। तर तिमीहरू मध्येको ठुलो तिमीहरूको नोकर हुनेछ। अनि जसले आफैलाई उच्च पार्छ त्यसलाई होच्याइनेछ र जसले आफैलाई नम्र पार्छ ऊ उच्च पारिनेछ। आमेन। आमेन। मैले सारा समय अगुवाको रूपमा नाटक गरिरहेको थिएँ, मानिसहरूले मेरो भक्ति गरून् भन्ने आशामा। मैले परमेश्वरका कुनै मापदण्ड पनि पूरा नगरेको महसुस गरेँ। अगुवाले सेवकको भूमिका निर्वाह गर्छ। ऊ थुप्रै जिम्मेवार वहन गर्ने सेवक हो। उसले सधैँ आफ्नो जिम्मेवारी मनमा राख्नुपर्छ, मतलब दाजुभाइ र दिदीबहिनीहरूलाई मलजल र समस्या समाधानमा मद्दत गर्न सत्यता खोज्नुपर्छ। अगुवा अधिकारी होइन र कोहीभन्दा माथि हुँदैन। परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ र जुनसुकै पदका भए पनि सबै मानिस सृष्टि गरिएका प्राणी हुन्। हामी सबैले सृष्टिकर्ताको उपासना गर्नुपर्छ। आमेन। त्यति बेला मैले आफ्नो भूमिका र जिम्मेवारी बुझेँ। मैले सृष्टि गरिएको प्राणीको स्थानमा बस्नुपर्छ र आफ्नो कर्तव्य निर्वाह गर्नुपर्छ। त्यस क्षण यता मैले आफ्नो मानसिकता परिवर्तन गरेँ र इमान्दार हुन काम गर्न थालेँ। मैले आफ्नै बढाइ गरिरहेको थाहा पाउँदा खुलेर बताउँथेँ र आफ्ना भ्रष्टता र दोष खुलासा गर्ने सुनिश्चित गर्थेँ। कहिलेकाहीँ त्यो पीडादायी हुन्थ्यो, तर त्यसले म कतिको बेइमान रहेछु भनेर देखाउँथ्यो। मैले धेरै खेल खेलेको र मानिसहरूलाई निकै मूर्ख बनाएको थिएँ। म जति खुलस्त भएँ उति मैले आफ्नो साँचो रूप र कदलाई बुझेँ। म केही होइन भन्ने बुझेँ। हजुर। मेरा सबै सङ्गतिमा मैले आफूलाई उच्च पारिरहेको थिएँ, धर्म सिद्धान्तद्वारा मानिसहरूलाई मद्दत दिइरहेको थिएँ। तर अब चाहिँ दाजुभाइ र दिदीबहिनीहरूलाई खुलेर आफ्नो स्थिति बताउन थालेँ। तिनीहरूसित भएकै कठिनाई, भ्रष्टता मसित थिए। म अगुवा थिएँ तर हामी उस्तै थियौँ। हाम्रा कर्तव्य मात्र बेग्लै थिए। मैले यो गरेपछि आफूलाई अरूभन्दा जान्ने ठानिनँ। बरु मैले तिनीहरूका अनुभवबाट सिक्न र अरूको सङ्गतिबाट अन्तर्दृष्टि प्राप्त गर्न सकेँ। पहिला म अरूको सङ्गतिमा ध्यान दिँदिनथेँ। अहङ्कारी हुँदै अरूलाई अन्तर्दृष्टि दिने मै हुँ भन्ठान्थेँ। परमेश्वरका वचनहरूको कारण मैले अरूसित घनिष्ठ सम्बन्ध विकास गरेँ। तिनीहरूलाई अझ राम्ररी बुझेँ र तिनीहरूको वास्तविक स्थिति देख्न सकेँ। तिनीहरूलाई मद्दत गर्दा परमेश्वरका प्रबन्धहरूले मलाई तिनीहरूबाट धेरै सिक्न मद्दत गर्दा रहेछन् भनेर बुझेँ। हाम्रो सङ्गतिबाट मैले धेरै कुराहरू सिकेँ। मेरो हठी र अभिमानी व्यवहार घट्न थाल्यो र मैले दाजुभाइ दिदीबहिनीसँग समान रूपमा मिलेर बस्न सकेँ। मेरो समझ शक्ति सामान्य बन्दै गयो। अनि कहिलेकाहीँ म सङ्गति गर्दा आफ्नो अगुवाको हैसियतको बारेमा भुल्थेँ। मेरो यस परिवर्तनका लागि म परमेश्वरप्रति कृतज्ञ छु। धन्यवाद परमेश्वर। कहिलेकाहीँ मैले अझै पनि आफूलाई प्रदर्शन गरिरहेको पाउँछु र यसले म शैतानद्वारा कति भ्रष्ट पारिएको भनेर देखाउँछ। यो क्षणिक कुरा होइन, मेरो नसामा रगतमा बसेको कुरा हो। सत्यताको पोषण बिना, परमेश्वरको न्याय र सजाय बिना मैले दाजुभाइ र दिदीबहिनीहरूलाई आफ्नो नियन्त्रणमा राखिरहेको र परमेश्वरसित लडिरहेको हुन्थेँ। त्यो तथ्य हो। हजुर। हजुर। परिवर्तन हुन नसक्नु साँच्चै खतरनाक हो। सत्यताले मात्र मलाई शैतानी स्वभावबाट मुक्त हुन मद्दत गर्यो। सत्यता बिना म ख्रिस्ट विरोधी बन्थे र निन्दित हुन्थे।
परमेश्वरको मार्गदर्शनले गर्दा मैले आफ्नो दृष्टिकोण बदलेको छु र अगुवाको रूपमा आफ्नो भूमिकाप्रति मेरो दृष्टिकोण अझ शुद्ध भएको छ। अझ महत्त्वपूर्ण, परमेश्वरले मलाई शैतानी स्वभावद्वारा नियन्त्रित हुनबाट बचाइरहनु भएको छ। धन्यवाद सर्वशक्तिमान परमेश्वर। परमेश्वरलाई धन्यवाद।